जनभावना विपरीत एमसिसी पास गरे कुनै पनि नेतालाई बाँकी नराख्ने प्रधान सेनापतिको चेतावनी। देश सङ्कटमा परे सेनाले म्यानमारकै कदम चाल्ने दाबी। चीन र रुसका राष्ट्रपति सी जिनपिङ र पुटिन बीच बेजिङमा भेटवार्ता। युक्रेन र ताइवानको विषयमा भयो गम्भीर छलफल। माघ 26 गते एमसिसी पास गर्ने तयारी भइरहेका बेला देउबा निकट नेता अमेरिका पुगे। यस्तो रहेको छ साँठगाँठ। एमसिसीको पक्षमा महत्त्वपूर्ण भूमिका निभाएको भन्दै अरुण सुवेदीलाई देउबाले गरे सम्मान, एमसिसी विरोधीलाई सुवेदीले गरे तथानाम गाली। र एमसिसी पास गर्न जसपा र लोसपा भयो तयार। प्रचण्ड र नेपालले पनि नेता कार्यकर्ता फकाउँदै। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। दिनभरिका प्रमुख 10 खबर अब विस्तारमा। एमसिसी जनताको अनुमति बिना पास गरी कुनै पनि नेतालाई बाँकी नराख्ने प्रधान सेनापति प्रभुराम शर्माले चेतावनी दिएका छन्। सङ्कटको अवस्था देखा परेको बेला प्रधान सेनापति प्रभुराम शर्माले अर्थपूर्ण अभिव्यक्ति दिएका छन्। नेपाल देशको रक्षाका लागि नेपाली सेना कटिबद्ध भएको भन्दै शर्माले कहीँ कतैबाट पनि देशमाथि खतरा भएमा सेनाले जस्तोसुकै कदम चाल्न पनि तयार रहेको बताएका छन्। सेनाप्रति नागरिकको विश्वास गुम्न नदिने प्रतिबद्धता पनि प्रधान सेनापति शर्माले गरेका छन्। बुधबार मकवानपुरको ऐतिहासिक चिसापानी गढीको संरक्षण पूर्वाधार निर्माण कार्यको शिलान्यास गर्दै शर्माले चिसापानी गढी पहिले पनि सामरिक युद्धको रूपमा महत्त्वपूर्ण रहेको र अहिले पनि महत्त्वपूर्ण भएको बताएका छन्। आवश्यक भएको समयमा पनि सुरक्षा फौजको अङ्गहरू चिसापानी गढीमा आएर बस्न सक्ने भन्दै स्थानीयको भूमिका र सहयोगको अपेक्षा समेत शर्माले गरेका छन्। महत्त्वपूर्ण गढीहरूको संरक्षण नगरे इतिहासको धरोहरहरू लोप हुँदै जाने उनको भनाइरहेको थियो। नेपाली सेनाले मकवानपुरको चिसापानी गढीको संरक्षणका लागि जस्तोसुकै सहयोग गर्ने प्रधान सेनापति शर्माले प्रतिबद्धता पनि व्यक्त गरेका छन्। चीनका राष्ट्रपति सी जिनपिङ र रसियाका राष्ट्रपति भ्लादिमिर पुटिन बीच 2 वर्षपछि पहिलो पटक फेस टु फेस वार्ता हुने भएको छ। युक्रेनलाई लिएर पश्चिमा मुलुकहरूसँग रसियाको तनाव बढिरहेका बेला यस्तो भेट हुन लागेको हो। कोभिड महामारी फैलिन थालेपछि राष्ट्रपति सीले सन् 2020 को जनवरीदेखि चीन छाडेका छैनन्। तर अहिले भने उनले विश्वका 20 भन्दा बढी नेताहरूलाई स्वदेशमा भेट्न पाउने भएका छन्। बेजिङ ओलम्पिकले यस्तो अवसर जुटाइदिएको बताइएको छ। ओलम्पिक खेलको उद्घाटन समारोहमा सहभागिताको पुष्टि जनाउने पुटिन पहिलो विदेशी नेता हुन्। डिसेम्बरमा सीसँगको फोन वार्तामा बेजिङसँगको नमुना सम्बन्धको पुटिनले प्रशंसा गरेका थिए। युक्रेन मामिलामा अमेरिका र रुस बीच तनाव बढिरहेका बेला चीनले रुसको समर्थन गरेको छ। एमसिसी पास गर्ने निर्णायक पहल भइरहेका बेला देउबा निकट नेपाली कङ्ग्रेसका नेता रमेश लेखक अमेरिका जाने भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउबा निकट रहेका उनी आज राति 8 बजे अमेरिका प्रस्थान गर्ने भएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउबाले यही 26 माघमा एमसिसी संसदमा टेबुल गर्ने तयारी गरिरहेका बेला नेता लेखक अमेरिका जान लागेका हुन्। एमसिसी पास गर्न निर्णायक पहल भइरहेका बेला प्रधानमन्त्री देउबाका विश्वासपात्र लेखक अमेरिका भ्रमणमा जान लाग्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। तर उनका स्वकीय सचिव जनक भट्टले नेता लेखक पारिवारिक भेटघाटका लागि अमेरिका जान लागेको बताएका छन्। लेखक अमेरिका जानु र एमसिसी पासको प्रयास हुनुमा कुनै सम्बन्ध नरहेको भन्दै उनले लेखक पत्नी र छोरीका साथमा अमेरिका जान लागेका बताए। अमेरिकाले फेब्रुअरी 1 सम्म संसदबाट अनुमोदन नगरिए एमसिसी फिर्ता लैजाने बताइरहेको छ। यस्तोमा प्रधानमन्त्री देउबालाई जसरी पनि अब बस्ने प्रतिनिधि सभा बैठकमा एमसिसी टेबुल गर्नुपर्ने दबाब रहेको छ। तर सत्ता साझेदार दलहरूबीच कुरा नमिल्दा एमसिसीबारे दलहरूबीच विवाद चर्किएको छ। देउबा यथास्थितिमा एमसिसी पास गर्न चाहन्छन्, तर गठबन्धनमा रहेका मुख्य दलहरू नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी भने संशोधन नगरी एमसिसी कुनै हालतमा पास गर्न नहुने अडानमा रहेका छन्। असारमा देउबाको सरकार बन्नु र अरुण कुमार सुवेदी गत भदौदेखि एकाएक एमसिसीको एकहोरो पक्षधरका रूपमा देखा पर्नुका बीच के साइनो होला। एमसिसीको समर्थन गर्नु उनको व्यक्तिगत चाहना र अधिकार हो, तर उक्त सम्झौताको विरोध गर्नेलाई तथा नाम गाली गर्न समेत उनी पछि परेका छैनन्। एमसिसी सम्झौताको विरोध गर्नेलाई सुवेदी अनपढ, अबुझ, राष्ट्रघाती लगायतको विशेषण भिराउने गर्दछन्।
उनै अरुणलाई अहिले प्रधानमन्त्री शेरबहादुर देउवाले अचम्मसँग पुरस्कृत गरिदिनु भएको छ। सुक्को लगानी नगरी मुक्तिनाथमा झन्डै 100 किलोमिटर लामो केबल कार निर्माण गर्ने भन्दै खोलिएको कम्पनीका अध्यक्ष सुवेदीलाई बालुवाटारले पुरस्कृत गर्नुपर्नेको कारण विशेष रहेको छ। उनलाई गत भदौदेखि एमसीसी पक्षधरहरूले अघोषित प्रवक्ताको बिल्ला नै लगाइदिएका छन्। अरुण कुमार सुवेदीलाई वरिष्ठ पत्रकार देवप्रसाद त्रिपाठीले स्थापना गरेको मातृभूमिका लागि नेपाली सङ्गठनबाट समेत हटाइएको बुझिएको छ। भलै त्यसबारे न मातृभूमिले बताएको छ न सुवेदीले नै। एमसीसीको विरोधमा रहेका एकीकृत शक्ति नेपाल र मातृभूमिका लागि नेपालीको उद्देश्यमाथि नै असर पर्ने गरी सुवेदी अघि बढेपछि हटाइएको स्रोतले बताएको छ। एकीकृत शक्ति राजनीतिक पार्टी हो भने मातृभूमिका लागि नेपाली उक्त पार्टीसँग आबद्ध सङ्गठन रहेको छ। एमसीसीको पक्षमा गतिविधि सञ्चालन गरेपछि सुवेदीलाई मातृभूमिको प्रवक्ताबाट गत भदौमा हटाइएको हो। एमसीसीको चर्को प्रवक्ता बनेपछि उनी आफै हटेका हुन्, स्रोतले भन्यो। कारबाही गर्न खोजिएको थियो। जेन्टलमेन्ट एग्रिमेन्ट अनुसार सुवेदीले भोलिदेखि म मातृभूमिमा आउँदैन भने बैठकमा नै नआएपछि उनी स्वतः हटेका हुन्। सुवेदीलाई नजिकबाट चिन्ने मातृभूमिका एकजना सदस्यले हामीलाई बताएका छन्। प्रधानमन्त्रीसँग एमसीसी र EIA-मा कुरो मिलेपछि अहिले त्यही शक्तिको प्रयोग गरेर मुक्तिनाथ केबल कारमा उनले बिना इक्विटी कर्मचारी सञ्चय कोषको पैसा लगानी गर्ने प्रक्रिया समेत अघि बढाउन लागेका छन्। यसैबीच सरकारी बैंक राष्ट्रिय वाणिज्य बैंकलाई समेत लगानी गर्न माथिल्लो निकायबाट दबाब गएको छ। सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीले पहिलो पटक नेपालमा अमेरिकी सहयोगको सम्झौता एमसीसी भित्र्याउने व्यक्ति नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भएको दाबी गरेका छन्। बिहिबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरेर शाहीले 2068 सालमा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा वर्षमान पुन अनन्तले एमसीसीको खाका तयार पारेको सुनाएका हुन्। तत्कालीन प्रधानमन्त्री वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा र तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र कार्कीले संसदबाट पारित गर्न भनेर पछि मात्र हस्ताक्षर गरेको उनले जिकिर गरे। उनले भने नेपालमा एमसीसीको जग अरू कसैले नभई कङ्ग्रेस र माओवादीले बसाएका हुन्। नेपालमा पहिलो पटक एमसीसी भित्र्याउने दाहाल नै हुन्, तर तिनी दाहालले कहिले एमसीसीको विरोध गर्छन्, कहिले समर्थन गर्छन्। कार्यक्रममा बोल्दै उनले भने त्यस्तै एमाले पनि हिजो सरकारमा हुँदा संसदबाट पारित गर्न खोजेको थियो, आज विरोध गरिरहेको छ। यो नेताहरूको रङ भनेको छेपाराको रङ जस्तो हुने रहेछ, हामी बुझ्नै सक्दैनौँ। कसैलाई राजनीतिक फाइदा लिन, कसैलाई आर्थिक र कसैलाई काम मात्रै अड्काउन नेताहरूको सोचले नेपालीहरू यो अवस्थामा पुगेको उनले जिकिर गरेका छन्। देशको सबै जनता एमसीसीको विरुद्धमा हुँदाहुँदै पनि सरकारले पारित गर्न खोजेमा लोकतन्त्र र राज्यमाथिको अपमान हुने उनको भनाइ थियो। उनले भने एमसीसी विरुद्ध यत्रा जनता हुँदाहुँदै पनि एमसीसी पास गरे भने लोकतन्त्र र राज्यमाथिको अपमान हुनेछ। एमसीसी साँच्चीकै राष्ट्रघाती हो। मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विषय अहिले निकै चर्चामा रहेको छ। प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले छिट्टै एमसीसी संसदबाट पास गराउन कम्मर कसेर लागेका छन्। तर यस विषयमा गठबन्धन दलको सहमतिमा नै एमसीसी सम्झौताको काम अघि बढाउने बताउँदै आइरहेका देउवा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले निधो नदिँदा अलमलमा परिरहेका छन्। प्रचण्ड र माधव नेपाल एमसीसी संशोधन नगरी पास गर्न नहुने अडान राख्दै आइरहेका छन्। यसैबीच जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी लोसपाले भने एमसीसीमा सहमति जनाउने भएका छन्। सरकारमा रहेको जसपाका सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पहिलेदेखि नै एमसीसीका विषयमा सकारात्मक कुराहरू गर्दै आइरहेका छन् भने यस पार्टीका अध्यक्ष उपेन्द्र यादवले भने यस विषयमा आफ्नो कुनै धारणा राखेका छैनन्। यस्तै सरकार बाहिर रहेको लोसपा पनि एमसीसीको पक्षमा रहेको छ। बुधबार लोसपाका अध्यक्ष महन्त ठाकुर प्रधानमन्त्री देउवालाई भेट्न बालुवाटार पुगेका थिए। उक्त भेटमा उनले आफूहरूले यसअघि पठाएको मागबारे के भइरहेको छ भन्दै प्रधानमन्त्रीलाई प्रश्न समेत गरेका थिए। लोसपाले संविधान संशोधन, रेशम चौधरी लगायतको रिहाई र मधेस आन्दोलनमा लागेका मुद्दा फिर्ता, नागरिकता समस्या समाधान लगायतको माग राख्दै आएको छ। त्यसक्रममा लोसपा अध्यक्ष महन्त ठाकुर एमसीसीको विषयमा सकारात्मक देखिएका थिए। युक्रेनको विषयमा अमेरिका र रुसबीच युद्धको आवाज चर्किरहेका बेला विश्व राजनीतिको तेस्रो प्रमुख खेलाडी चीनले पनि मुख खोलेको छ। पछिल्ला केही दिनदेखि चीनले मस्को र वासिङ्टन दुवैलाई शान्त रहन र शीतकाल युद्धको मानसिकता त्याग्न आह्वान गर्न थालेको छ।
साथै चीनले स्पष्ट रूपमा आफूले रुसको चिन्तालाई समर्थन गर्ने जनाएको छ। यसरी चीनले आफ्नो लामो समयदेखिको गठबन्धन तथा पूर्व कम्युनिस्ट कमरेड रुसलाई सघाएको जनाएको हो। गत साता चीनका विदेश मन्त्री वाङ यीले रुसको सुरक्षा चासोहरू वैधानिक भएको र तिनलाई गम्भीर ढङ्गले सम्बोधन गर्नुपर्ने बताएका थिए। सोमबार संयुक्त राष्ट्रसङ्घका लागि चिनिया दूत झाङ जुनले अझै एक कदम अघि बढेर रुसले अन्तर्राष्ट्रिय शान्तिलाई खतरा पुर्याइरहेको भन्ने अमेरिकी दाबीलाई चीनले अस्वीकार गर्ने जनाएका थिए। त्यसैगरी झाङले अमेरिकाले संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको बैठक बोलाउनुलाई एकोहोरो खालको कूटनीतिको संज्ञा दिँदै त्यो वार्ताका लागि उपयुक्त नभएको भनेर आलोचना गरेका थिए। चीनमा पश्चिमा जगत विरोधी भावना फैलिरहेको छ भने युक्रेनको समस्यालाई पश्चिमी जगतको अर्को सफलताको रूपमा परिभाषित गरिँदैछ। चिनिया जनताको दृष्टिकोणमा अमेरिकी नेतृत्वमा रहेको नेटोले अन्य मुलुकहरूको सार्वभौम सत्तालाई सम्मान गर्न अस्वीकार गर्ने मनपरी काम गरिरहेको छ। उदाहरणका लागि नेटोले रुस र चीनको आफ्नो भूमि प्रतिरक्षा गर्ने अधिकारलाई व्यवस्था गरेको बताइएको छ। चीनको द ग्लोबल टाइम्सले चीन र रुसबीच सदैव निकट र सुमधुर सम्बन्धले विश्वको स्थिरताको प्रतिरक्षा गर्ने अन्तिम विकल्प रहेको जनाएको छ। यसैगरी चीनको सरकारी सञ्चार एजेन्सी सिन्हाले अमेरिकाले आफ्नो घरेलु चासो पन्छाउने र युरोपमाथिको आफ्नो प्रभाव बिउताउने प्रयास गरिरहेको जनाएको छ। केही अन्तर्राष्ट्रिय राजनीतिक विश्लेषकहरूले अहिले चीन र रुसबीचको सम्बन्ध माओ र स्टालिनका पालामा भन्दा बढी मजबुत रहेको प्रतिक्रिया दिएका छन्।